हेलो गाइस, नमस्ते। इसमा लसुङ फ्रम नेपालगञ्ज र हजुरलाई मेरो युट्युब च्यानल स्वागत छ। र आज मैले NS200 को नम्बर प्लेट होल्डरमा चाहिँ भिडियो लिएर आएको छु र धेरैजना साथीहरूले नि मलाई कमेन्ट गर्नुभएको थियो र यो नम्बर प्लेट कसरी फिट गर्नुभएको छ र अरू नम्बर प्लेट भन्दा किन हजुरको डिफ्रेन्ट देखिन्छ र हजुरलाई मैले यो चाहिँ किन डिफ्रेन्ट देखिन्छ र मैले के चेन्जेस गरेको छु हजुरलाई फुल डिटेल्समा भन्छु। ल अब हामी चाहिँ यो नम्बर प्लेट चेन्ज गरेर हजुरलाई देखाउँछु। र तपाईँले नम्बर प्लेट चेन्ज गर्नलाई सबै थाहा नै होला। अब सिट कभर चाहिँ हामी चाहिँ खोल्छौँ होइन। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है, यो ग्रिन र यो वायरलाई चाहिँ ठिक छ है। यहाँबाट त्यसपछि यहाँदेखि पुस गर्ने, यहाँ तलबाट तान्नु चाहिँ र आज हामीले चेन्ज गर्न लागेको छ यो नम्बर प्लेट होइन। यो जुन हाम्रो जुन ओरिजिनल नम्बर प्लेट छ त्यसको ठाउँमा हामीले कस्टम चाहिने नम्बर प्लेट चाहिँ चेन्ज गर्छ। यो नम्बर प्लेट हजुरले कुनै पनि अनलाइन स्टोरमा पाउन सक्नुहुन्छ। नम्बर प्लेट होल्डर भनेर हाल्नुभयो भने चाहिँ हजुर मजाले पाउनुहुन्छ है। र हामी यो चेन्ज गर्छौँ र मैले यसमा के चेन्ज गर्नुपर्छ के गरेछु सबै देखाउँछु हजुरलाई। पुरानो नम्बर प्लेट चाहिँ नि खासमा नै हजुरको यस्तो हुन्छ होइन। मैले पहिलाको नम्बर प्लेट चाहिँ यसरी लगाएको थिएँ र यो रिलेटेड चाहिँ मैले भिडियो पनि बनाएको छु होइन। हजुरले यसरी यहाँ चाहिँ तलको साइडमा पाल पारेर पनि लाउँछ, जसले गर्दा तपाईँको हाइट चाहिँ अलिकति बाइकको हाइट चाहिँ अलिकति इन्क्रिज अब जस्तो देखिन्छ है। र मैले यसको ठाउँमा चाहिँ नि अब यो कस्टम नम्बर प्लेट चाहिँ नि लगाउँछु र हजुरलाई चाहिँ यो खोल्नको लागि चाहिँ यहाँ चाहिँ बोल्ड हुन्छ है। यसभित्र चाहिँ तपाईँले रिन्चीले मजाले खोल्न सक्नुहुन्छ। यो पुरानो निकालिसकेको छौँ है। यसमा चाहिँ हामीले यो चाहिँ यो फिट गर्नुपर्ने हुन्छ र हजुर हेर्न सक्नुहुन्छ। यसमा हजुरको यस्तो देख्नुहुन्छ होइन। त्यसबाट हामीले यस्तो टाइपको चाहिँ हामीले बोल चाहिँ यसमा लगाउँछौँ है। यसलाई फिट गर्न झन् आज एकदम मजाले चाहिँ हजुरको फिट हुन्छ। र तपाईँले यो नम्बर प्लेटमा हेर्न सक्नुहुन्छ। मैले यो नम्बर प्लेटमा चाहिँ हजुरको चाहिँ नि बोल्ट चाहिँ यहाँ चाहिँ नि नलगाएर मैले यहाँ माथि लगाएको, जसले गर्दाखेरि हाम्रो बाइकको चाहिँ नि हाइट अझै अग्लो देखोस् होइन। त्यसलाई चाहिँ मैले यहाँ चाहिँ दुईवटा बोल्ट चाहिँ नि होल्ड गरेर यहाँ माथि लगाएको छु। र यसमा अर्को कुरा भनेको हजुरको जुन हाम्रो यो साइड लाइट छ नि, हजुरको यो साइड लाइट पनि मैले चाहिँ नि यहाँ हुनुपर्ने हो खास भने, जसले गर्दा यो तपाईँको चाहिँ नि अझै बाहिर एक्सटेन्ड हुन्छ क्या। जसले गर्दा त्यति राम्रो चाहिँ लुज चाहिँ देखिन्न है। अनि त्यति स्टेबल पनि हुँदैन अनि यो टाइममा लुज भइराख्ने। अनि मैले चाहिँ यता चाहिँ बोर्ड लगाएर कसेको थिएँ, त्यति इफेक्टिभ भएन है यो लुज भइराख्ने। त्यसैले यसलाई मैले चाहिँ अल्मुनियम होल्डिङ गरेको छु है। यसमा हेर्न सक्नुहुन्छ दुवै साइडमा। र हामी चाहिँ अब यसलाई फिट गर्छौँ र यसलाई चाहिँ फिट गर्नलाई यस्तो टाइपको बोल्ट चाहिँ हामी यसमा हाल्छौँ है। यो होल्डमा चाहिँ
हेर्न सक्नुहुन्छ हामीले नम्बर प्लेट फिट गरेर सकेको छौँ। हजुरलाई पछाडिबाट पनि देखाइदिन्छु। हाम्रो बाइक एकदम हाइटी र एकदम स्पोर्टी लुक चाहिँ दिइरहेको छ। हामी यो माथिको पनि यो वायर पनि फिट गर्छौँ। र हामीले चाहिँ नम्बर प्लेट फिट गरिसकेको छैन। अब म साइड पार्किन्छु। हाम्रो साइड चाहिँ प्रोपर्टी छ र हजुरमा हेडलाइट पनि ध्यान र मेरो बाइकको लुक चाहिँ ओभरअल कस्तो देखेको छ हेर्नुहोस् है। र गाइस आज हामीले नम्बर प्लेट होल्डर पनि चेन्ज गर्यौँ होइन। धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो कि कसरी बनाउनु भएको छ भनेर होइन। आज चेन्ज पनि गर्यो र मैले बाइकमा केही पार्टहरूमा चाहिँ पेन्ट पनि गर्दैछु होइन। यसको पनि भिडियो बनाउँछु र बाइकलाई मैले नेक्स्ट लेभल बनाउँदैछु। र जसले सब्सक्राइब गर्नुभएको छैन उहाँले सब्सक्राइब गर्नु, सपोर्ट गर्नुहोस् होइन। लक्ष्मण दाइले चाहिँ सपोर्ट गर्नु पऱ्यो, लक्ष्मण रोडलाई सपोर्ट गर्नु पऱ्यो है। त्यही हो, अब अझै पनि मोडिफिकेसन भिडियोहरू ल्याउने छु र आजलाई यतिकै। नेक्स्ट भिडियो।